close, then you know this. That's why we broke up in the first place. Cause I want you to know that I'm ready to go. Heartbeat, my heartbeat. I want you to know. हेलो गाइस, आज चाहिँ म भात खुवाइमा जानु लाग्यो वसुन्धरातिर। धेरै टाढा जानुपर्ने छ। तेरो मैले कपडा नि ल्याइसकेँ। अब मौसम पनि आजको कस्तो च्यालेन्जिङ छ, पानी पर्ला जस्तो भयो। अब चाहिँ म जानु लाग्यो। स्टार्ट चाहिँ ब्लग मेरो रुमबाटै गरेको ल है त। अब म हिँड्छु। सो मेरो ड्रेस अप फुल। ल अब म हिँड्छु केही मिनट। म अब हिँड्छु। यो चाहिँ कालङ्कीको भ्यू। अहिले यस्तो छ, पानी पर्ला जस्तो छ एकदम। हेर्दै कस्तो भएको छ पुरै मौसम त। नाइट बसहरू नि चलिरहेछन्, बाइकहरू नि धेरै चलिरहेको छ। यस्तो भएको छ पुरै घामिला छैन आज। झन् के भएको, झन् टाढा जानुपर्ने छ। पानी पऱ्यो भने तनाव हुन्छ। आज मेरो चाहिँ दिदीको छोरा भान्जाको घाटकै छ, भातुवा मजाले पास्ने। त्यही भएर हामी हिँडेको, म मम्मी भाइ जाँदैछौँ। जान चाहिँ हामीलाई टाइम लाग्छ। त्यहाँ ब्याङ्कसम्म जानुपर्ने छ भने चाहिँ ब्याङ्कमा जानु लाग्यो अहिले। यस्तो छ कालङ्कीको भ्यू आजको। मौसम लास्टै अँध्यारो गरेर छ, त्यही भएर मैले सेतो टी सर्ट लाएको छु भित्र, बाहिर कालो सर्ट छ। यस्तो छ, जाउँ। घाम पनि अलिअलि लाग्यो, पछाडि घाम लाग्यो अलिअलि। मेरो मम्मी र भाइ चाहिँ अगाडि नै ब्याङ्कमा गइसक्यो। अब म जाँदैछु। भर्खरै घाम लागेको थियो, घाम नि हरायो। फेरि त्यस्तै भयो। ठिकै छ, मैले यो लामोवाला बाउलाला हो, यसले ठिकै भइरहेको। तर गर्मी नै छ। मलाई चाहिँ गर्मी भइरहेको। मौसम चिसो भयो नि, मलाई चाहिँ गर्मी भइरहेको। यस्तो अहिले हामी यता अब बसरको लास्टै भेट्छ। अब म पुग्न छु कालङ्की चोकमा। कालङ्की चोकमा नि भिडियो बनाउँछु। मैले छिटो गएको छु, मम्मीहरू अघि नै जानुभयो। अब जाम कस्तो अँध्यारो आइरहेको त। काम पछाडि अलिक गएको छ, म अगाडि गएर छु। चाहिँ कालङ्की चोक लाइट रहेछ अगाडि। कालङ्की चोकमा अब एकछिन जम्मा छ, गाडी ढुक्यो जम्मा। अब हामी सिधै मात्रै धेरै छिटो आइरहेको छु। अहिले म ग्लोबल ब्याङ्कको त्यही हो। मम्मीहरू पनि डेन्जर भर्खर फोन गर्नुभएको थियो। ल त्यही पुगौँ, अनि त्यसपछि फोन गर्नु भिडियो। अब बाटो क्रस गर्नु पर्ने, कताबाट गरौँ। बाटो क्रस गर्छु, बाटो नि क्रस गरिसक्यो। अब चाहिँ ब्याङ्क चाहिँ यो, अब अलिक पछि बनाउँछु है। गाइस अब चाहिँ हामी ढिरकुटी मण्डपमा झरिसक्यौँ गाडीबाट। यहाँबाट हामीलाई थोरै केही सामान किनेर, कपडाहरू किनेर अब जाने हो। अहिले हामी यता टोडेको यता ढिरकुटी मण्डप हामी झरिसक्यौँ। अब जाने हो हाम्रो ढिरकुटी मण्डपभित्र। तपाईँ किनेर पुरै कपडा जुत्ता पाइन्छ।
अब हामी कपडा किनेर जान्छौँ। ल गाइस अब चाहिँ हामीले सामान पनि किन्यौँ 2टा कपडा। अब हामी हिँड्न लाग्छौँ। अब हामी हिँड्दैछौँ। अब त्यहाँबाट जान्छौँ हामी पठाउन जान्छौँ कि अब गाडीमा जान्छौँ। अब 5 बजीसम्म पुग्नु छ। 4 बज्यो आइसक्यौँ। हामी होटल स्मार्टबाट अब भित्र जाने हामी। यो चाहिँ इन्ट्रान्स गेट। अब माथि जाउँ। इन्ट्रान्स यतिको छ। जाने कता यतै होला। फोटोसुट भइरहेको होला। अनि भइरहेको हजुर यहाँभित्र हुँदैछ। यो चाहिँ सबै नै हो हामी आएको। यस्तो छ इन्ट्रान्स। यस्तो थियो राम्रै थियो। हेरौँ अब बाँकी जाने होटलभित्र छ। होटलभित्र यो चाहिँ होटलको वासरुम यस्तो छ। म यस्तो छु। मेरो मासु खाना हाम्रो खाना अबको हामीले खाना पनि खान सक्यौँ। अब यहाँ रमाइलो हुँदैछ। डान्स सुरु हुँदैछ। यस्तो चल्दैछ डान्स चाहिँ। सब खाना खाँदैछन्। खाना खाएर सकिन्छ। फाइनली अब हाम्रो सक्यो। अब हामी आइसक्रिम खाँदै कलङ्की जाने हो। आइछ होटल पछाडि बाहिर निस्क्यौँ। अब हामी जान्छौँ। आइज अनि आइसक्रिम खाँदैछौँ। यति नै हो हजुरलाई। थ्याङ्क यू। आज लास्टमा हेरेकोमा थ्याङ्क यू। बाई। अर्को ब्लगमा हेरेर ल।